यहाँ सम्म कोशी छ ओ तल हेर्नु त हेर्नु न घरहरु त बगाएर हेर्नु त बाङ बुङ झरेको बा दामी दामी है मिठो मिठो तो दामी राजा फाइनली फुर्कोट आइपुग्यो कस्तो छ नि अवस्था अलराइट गुड मर्निङ फ्रम काठमाडौँ नेपाल है अनि अहिले चाहिँ हामी ठ्याक्कै च्यावेलको हप्पा चाहिँ तिन मुनि छौँ यु क्यान सी हाम्रो मम्मी यता हुनुहुन्छ है टुक्रुक्कै बसिराख्नु होला है मम्मी मम्मी हेलो एज यु क्यान सी तिन पनि बजेको छैन तिन बज्न मात्र लागिरहेछ दुई बजी निकेटाहरूले फोन गरेर अब तयार भएर जानुपर्छ भनेर उठेर तयार भएर हामी चाहिँ यहाँ आइरहेछौँ अनि आजको हाम्रो यात्रा चाहिँ पूर्व खोटाङ हलेसीसम्मको है घरसम्मको अनि अहिले चाहिँ हामी साथीहरू पर्खिरहेछौँ अब चाहिँ सबैजना आइसक्यो है भाइको भागामा खिल्दा भाइको एउटा स्कुटर भइसक्यो अब जानुपर्छ है त जाउँ ब्याग छोडेर कता ल जाउँ अलराइट हामी चाहिँ यहाँ खाजा खानु बसेको थियौँ है होइन म यहाँ बोलेको मम्मी अलराइट हामी चाहिँ यहाँ चिया पिउनु बसेको थियौँ अनि अहिले चाहिँ छतिर भएछ है अनि यहाँ हामी 10-12 मिनट बस्यौँ अनि उताको फुटेजहरू चाहिँ कतै खिचिनँ मैले चाहिँ अब सबै अध्ययारो है अनि लाइटै मिल्थेन नि त त्यही भएर उता चाहिँ कतै खिचिनँ मैले एकैचोटि आएर यहाँ खिचेको अनि हामी चाहिँ यहाँ धुलीखेल र मूलकोट निक्लिनेको लगभग बिच पोइन्टमा छौँ भनौँ न हामी सुरुमा आउँदाखेरि चाहिँ कतै गाडीहरू केही भेटेको थियौँ न यहाँ 10-12 मिनट बस्दाखेरि चाहिँ अब गाडीहरू सरासर छिर्नु थालेछ है अब गाडी सँगसँगै जानुपर्छ जाउँ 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 यहाँ चाहिँ बाटो थोरै कन्फ्युज भएर हामी एकछिन रोकेको थियौँ हाम्रो सिधै रहेछ है सिधै माथि माथि टुप्पै पुग्न लागिसक्यो साथी हाफ प्यान्टमा छ तोरा चिसो छैन आम्बो के को चलाउनु जान्दैन रहेछ सुताएर कुदाइरहेछ चिसो छ नि त चिसोमा ऊ आफै त अफ भएको छैन नि भाइ अहिले स्कुटर अफ हुँदाखेरि त हाफ प्यान्टमा छ फेरि के फलाम बोकेको थियो उसको भेनाएको थियो त्यहाँ हेर्नु न भुइँमा कसेको रहेछ ए छोड्यो है छोड्यो अर्कोले फेरि ए बट्टर अन्त स्वर्गको बाटो जस्तै छ मम्मी स्वर्गको बाटो जस्तै छ हेर्नु त होइन यो उज्यालो क्या अँध्यारो बाटो होइन उज्यालोमा आउँदाखेरि हेर्नु त ल घाम आइपुग्यो ल बल्ल घाम भेटियो आजको घाम है कुहिरे कुहिरो छ छुर्पी पनि पाइँदो रहेछ खोइ सबै बाटो लाग्यो के र है छुर्पी किनौँ के हो यहाँ सोधौँ सोध्नु त एउटाको चाहिँ 200 रुपियाँ रहेछ है अनि अहिले चाहिँ हामी घर जाने बाटोको मुडेमा आइपुगेछ है नामै मुडे छ त्यही भएर पनि चिसो होला हजुर अँ जाउँ फोन लागेन दाइहरूलाई हामी जाउँ है यतिकै ल अँ होइन उनीहरू पनि बा किन्थ्यो भनेर नि
दोलखा राम्रो रहेछ है यता दोलखा पनि बसेर घुम्ने फुर्सद छैन न त यस्तो मिठो छ नि एज यु क्यान सी अगाडि है दामी दामी ओइ आबुई हिमाल पनि देखियो दामी दामी है मिठो मिठो अलिक चिसो छ र मात्र है यति दामी छ यहाँ ल पिरोले सबै ब्लक गर्दै आछु चिसो चकेमा जस्तै छ त तपाईँ चकेमा जानुभएको है चकेमा ठ्याक्कै है म त चकेमा आइपुगेको जस्तो भइरहेछ कस्तो दामी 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 जम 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 कस्तो दामी रहेछ दामी है जम जम कस्तो दामी कस्तो मजा आएको है मम्मी त्यही त नि नयाँ ठाउँ वाओ पुरै लेख के अनि कुन बजार आइपुगेछ मान्छेहरू छैन खासै हामी चाहिँ अहिले दोलखाको खरी ढुङ्गामा रहेछौँ यस्तो मिठो छ नि गाउँ चाहिँ एज यु क्यान सी है अगाडि देख्न सक्नुहुन्छ यस्तो मिठो छ नि यति मिठो कुहिरो लागिरहेछ फेरि अगाडिबाट घाम दामी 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 अँ कहाँबाट लिएको यो तराईबाट काठमाडौँ लिएको होला के घर गएको जस्तै भइरहेको छैन अहिले त घुम्नु गएको जस्तै भइरहेको छ मलाई त होइन त मम्मी कस्तो राम्रो छ कि मुलकोट पुगेपछि त पुरानै बाटो हो दामी अच्छी अगाडि पुरै बादल छ है हामी माथि माथि नाम चाहिँ तामाकोसी नयाँ पुल रहेछ पुल चाहिँ पुरानो रहेछ आमामा के रा त के साह्रो हौ के गरौँ उतै सिधै होला सोध्दै जाऊँ न त्यही त केरा त के साह्रो हौ नयाँ पुल त पुरानो कोसी त ठुलै पो रहेछ त तामाकोसी उता पनि बनाएको रहेछ यो कहाँ छिरिम छिरिम है तर घुम्ने ठाउँ जस्तो रहेछ नि त यहाँ पनि राम्रो त्यही त ओहो दामी दामी मिठो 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 है आर्मी पुलिसको ब्यारेक जस्तो लाग्यो तर राम्रो रहेछ
आर्मी को बैरेक रहछ वो आर्मी छ नि त्यहाँ अन्त यो किन बाटो घुमाएको ला त्यो पनि बोकेर हिँडे त्यसले ए यो टावर भर्खर बनाएको र के म तामाको शिला त भेटियो त नि यहाँ आइपुगेको रहेछ सबै मान्छे है अनि धेरै पो अफ रोड आयो त हौ अहिले त इसा उफ्रिँदै हिँड्दैछ ए फेरि पिच आयो है पिच ल यहाँ रहेछ नि त पिच ए भड्किएको रहेछ नि त नि डाइभर्जन बनाएको रहेछ यता रहेछ यता यता है झन्डै उता गयो कुन पुल आयो हौ नेपालको झन्डा मात्र छ त नेपालको झन्डा मात्र छ होइन होइन यो तामा खुसी नि हुनु चाहिँ माथिबाट आएको होइन त्यही त नयाँ खालको पुलमा आइयो त नि यहाँबाट चाहिँ कता यहाँबाट चाहिँ हामी सिधै मूलकोट निक्लिने ठाउँ हो हजुर कता हामी कता पर नसोध्नु भएको बल्ला मन्थली आइपुगेको खै कसलाई सोध्नु र अब दाइ दाइ मूलकोट निक्लिने कता हो यता हड हुन्छ यतै अरे यता यतै अँ हेन हेन एयरपोर्ट रहेछ नि त यी मन्थलीमा त एयरपोर्ट रहेछ कत्रो मुनि है मामु दाइ यहाँ ल्यान्डिङ कसरी गर्छ हौ त्यही त तर नेपालको सबैभन्दा सेफेस्ट त्यो होला क्या एयरपोर्ट किनभने एक्सिडेन्ट हुने बेला यता कोसी छ नि त डेन्जर खोइ त नि उठेन त नि ए उठ्यो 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 लाग्यो साथी जाउँ ल जाउँ ला कुकुरले पत्याउँदैन रहेछ यतातिर ल फेरि अब पारी जानुपर्ने रहेछ त्यही त यो घुमेर आउनुभन्दा त त्यो पारी पारीको बाटो सजिलो थियो होला त नि हामीलाई त बाटो छ भने चाहिँ है त्यही प्लेन उडेको देखियो आँखै अगाडि होइन प्लेन चढ्नु नपाए पनि उडेको चाहिँ देख्नु पाइयो है ल इन्टरनेसनल त्यस्तो हुँदैन नि त नि त्यो लोकल भएर नि भटौली खोला पुल्ल भटौली पुल है यो
बटौली पुल खोइ कता गइरहेछ म्याप पनि हेरेको छैन यतै भन्दै थियो आइ टेरी 2000 years later अब चाहिँ निक्लिम के रे है आए ल अब चाहिँ मजाले सास फेर्नु पर्छ है आइपुगेको रहेछ ल आइपुग्यो है आइपुग्यो खुर्कुट ल फाइनली खुर्कुट आइपुग्यो हैटेरी यस्तो छ नि अवस्था हैटेरी बाइक ठिकै छ ठिक छ ल खुर्कुट आइपुग्यो है ओहो पन्जा यस्तो छ पन्जा हेर्नु हुँदैन ल 208 ठ्याक्कै यहाँ आइपुग्दा 208 एयरपोर्टदेखि गरेको एयरपोर्ट गेटैदेखि भनौँ न 208 किलोमिटर जाउँ हिँडेँ है त म ल यहाँबाट लाग्यो है त अब यो खुर्कुटै हो ठ्याक्क मेन बजार चाहिँ पर रहेछ अघि चाहिँ मैले पछाडि भन्दै थिएँ क्या म त झुक्किरहेको थिएँ म्यापमा के हेरेँ हेरेँ म त यता माथिबाट हो क्या हामी त मूलको 2 किलोमिटर खुर्कुट अलिकति अगाडि छ है हामी चाहिँ यो ठ्याक्क यहीबाट त आएको नि हामी होइन कहाँ माथिबाट आएको बिचबाट हिँडेको माथि लेख पुगेर फेरि बेसी झरियो कहाँ हो कहाँ आज त कति हिँड्यो हिँड्यो आमामा धुलो आमामा ए यहाँ त डुबानमा परेको त होइन मम्मी केवल्टी रिसोर्ट कि समथिङ के हेर्नु न म कारहरू त नि ए बाफ्रे बाफ्रे र पो माथि माथि कुदे जस्तो भइरहेको रहेछ त पर गएर रोकिनु मिल्दैन हेर्नु त यो खारेको त्यही त अन्त बाफ्रे बा कति माथिसम्म आएको रहेछ आमा यहाँमासम्म है म चाहिँ यतातिर भए म डुबानमा पर्ने रहेछु पौडी खेल्न आउँदैन म हेर्नु न ल घर त बाफ्रे बाफ्रे कोसी नै उर्लेको रहेछ है यहाँ माथिसम्म आउनु भनेको थोरा माथि छ यहाँसम्म कोसी छ ऊ तल हेर्नु त बाफ्रे बाफ्रे यहाँसम्म छ यो त अनि खारेर नसक्नु रहेछ अब यो सकेको यतिकै हेर्नु त यहाँ थोरा छ त नि यो लगाइरहेछ पर लाउँछ क्वालिटी केवल्टी क्वालिटी क्वालिटी बिच बाफ्रे बाफ्रे थोरा माथि आएको हो त आम्मा एक घाना बास माथि हो है मम्मी ल हेर्नु त आम्मा स्विमिङ पुलहरू त नाम निशानै छैन हेर्नु त यो
बाप यो ढलिरहेछ कति करोडको गयो त है कोसी छ ऊ तल एक गाना माथि निक्लेछ बाप रे बाप कहिले खारिसक्ने खार्दाखेरि नि यो पाँच छवटा जेसिबी लायो भने दुई चार महिनै लाग्छ खार्न मात्र यहाँसम्म छ यो दलदलले कहिले सक्नु ऊ पानी हेर्नु न त्यो पानी छ अझै पनि ऊ त्यहाँ जाउँ अब यो क्षति के गर्छ है यहाँ हेर्नु त कहाँ माथि यो प्राकृतिक कुरालाई न रोकेर रोकिने है न छेकेर छेकिने जाउँ केही नराखेको रहेछ है तै आम्मा कुन्नी के भएको जाउँ यो पनि बस्ती दुबानमा परेको नि त यहाँको यो बस्ती पनि ए हार्नु न रोड त यो कहिले गर्ने कहिले बनाउने यो पनि जापान कि चाइनाले बनाइदिएको अरे ल हेर्नु त बाङबुङ झरेको बाफे बाफ हाइट यहाँ थोरा बस्ती थियो त हेर्नु त केही छैन यहाँसम्म पानी चढेको रहेछ हेर्नु त बाढी कोसी छ त्यत्रो तल बाप हेर्नु न घरहरू त बगाएर मान्छेहरू त्यस्तो भएन होइन यतातिर त्यो त एक ठिक हो यहाँ आम कत्रो कत्रो मुढाहरू यहाँ लिएको त आम है पानी यहाँ आइपुगेछ है आज चाहिँ खाना पनि मजाले जान्छ दसैँमा खाए जस्तै खाने हो बोसम खाने हो भने जस्तै खै रुपालहरू ए हाम्रो यतापट्टि राखौँ है यहाँ राखौँ अलराइट अब चाहिँ हामी खाना खाइवरी घर लागेको है अब यहाँबाट चाहिँ कटारी जाने बाटो है सिन्धुली कटारी यहाँबाट चाहिँ हाम्रो खोटाङ हलेसी पूर्व जाने बाटो यस्तै छ बाटो भन्ने कुरो हो टक्कै यहाँबाट चाहिँ हामी 12 बजे बाटो लागेको थियौँ है अहिले 12:01 भयो हामी एक मिनट यता आएको थियौँ अब सरर जानुपर्छ है त अब उता बाटो कस्तो छ अब रोडको कन्डिसन एकदमै खराब छ भन्ने रुमर्सहरू थियो है
भने जस्तो त्यस्तो खतम छैन है, एकदमै ठिक छ। 85% जस्तो पिजै छ, तर अलिक सानो छ, तर अलिक सानो छ पिच चाहिँ, अरू ठिक छ है। अनि 15% जस्तो होला अफ रोड, अरू सबै ठिक छ भनौँ न उताको बाटो। अनि यहाँसम्मको यात्रा ठिकै भयो, अलिक गलियो, यहीँ 208-209 किलोमिटर कति भएको थियो मैले भने थिएँ, अब यहाँबाट कति छ अब सरेर जानुपर्छ है। त काठमाडौँ भनेको कारै दोलखा घुमेर आउनुभयो तर दोलखा त राम्रो पनि है मम्मी। यति भयो हामी दोलखा पुगेर आइहाल्यौँ। यहाँ हेर्नु त आम्म रोड यहाँसम्म छ, बाफरे बाफरे, अहिले कोसी हेर्नु त कहाँ छ, बाफरे बाफ। पानी अब यो प्राकृतिकको कुरा यस्तै हो क्या, यहाँसम्म आएको रहेछ, बाफरे बाफ। अहिले छ कोसी कहाँ तल, हेर्नु त यतातिर छिरेको, बाफरे बाफ। बाटै छैन, बाटै छैन, पास लाइट बाली हिँड्छ। केटाकेटी खेल्ने जस्तै भइरहेछ यहाँ त आम्म पुलको तार त कता कता लगिदिएको त त्यो, ए भिजोक परेछ त। अनि यतातिर त यस्तो मैले देखेको थिइनँ नि, टिकटकतिर पनि यतातिर गाउँदैन यस्तै हो, बेपत्ता रहेछ। ल हेर्नु त फोर, त्यही त कतिवटा तार चुडिसकेको रहेछ त आम्म। हेर यहाँको पुल त पुलै त छैन रहेछ, यहाँसम्म आएछ है यो, माथिबाट झर् ए माथिबाट झरेको, सरी त्यो बाह्र त्यो यसपाल बर्बाद पारे। सरकारलाई त अवस्था छ नि, मान्छेलाई बेपत्ता बनायो नि, त्यो त हुँदा हो होइन, प्राकृतिकले गरे पनि सरकारले गरे पनि एउटै हो हुनु चाहिँ, यसपाला विनाश गरे धेरै। हेर त यो त भरेको, त्यही त हेर्नु त है यो वाल लाग के काम भएर, यहाँ हेर्नु है अब त्यो अब पुरानो जस्तो बाटो बनाउनु त सम्भव छ जस्तो लागेको छैन मलाई नेपाल सरकारको चाहिँ। अब यो बाटो के को 6 घन्टामा काठमाडौँ पुगिन्छ त, अब 2 गाडी अब क्रसै हुँदैन यहाँ, हेर्नु त छैन त ओह्रालो केही पनि। सब छिरेर खोलाकै किनारामा भयो नि त, हेर्नु त कहाँसम्म छिरेछ, माथिबाट बाढी आएको होइन नि, हेर्नु त आम्म। है बर्बाद पारे आम्म, हेर्नु त यो काठको मुढाहरू,
प्रायः हाम्रो पुल अनि रोडहरू चाहिँ यो पुलको लेभलमा बनाएको भए चाहिँ बिग्रिन्थेन केही नि. यो अलिक खोलेकै छेउमा भएछ क्या. हेर्नु त यत्तिको लेभलमा भए ठ्याक्कै जोगिने रहेछ र ठ्याक्कै यति भएर ठ्याक्कै यसलाई भ्याउने मात्र गएको छ हो है. हेर्नु त हाम्रो यो कहाँबाट आएको त यत्रो यो. त्यही त ए यहाँ त यत्रो पो लगेको रहेछ त. बाफ्रे बाफ्रे यो सिधा लेभलको रोड थियो छैन. यस्तो भयो है रोड त. दुई दिन मात्र पानी परेको है. फेरि त्योभन्दा धेर परेको भए त केही नराख्ने रहेछ नि त. वार पारको कोसिस छ र पनि यतातिर भ्याउनु भनेको कत्रो हो त. बाढी त हेर्नु न कहाँ छिरेको. त्यही त कहाँ छिरेको हेर्नु न यी माथि माथि. बाफ हेर्नु त कहाँ छिरेको यो. के भन्ने भन्ने है. खोइ त आउँदैन त. मामु जाउँ. के भएको रहेछ यो चाहिँ. ए नचढेको रहेछ. के गरौँ दाइ. हो त एकछिन बस्नु बस्नु. हुन्छ दाइ. गाडी थियो जस्तो लागेर चाहिँ एकछिन बस्यौँ आउने भएन अनि छैन खेर भनेर फेरि आएको त यहीँ हुनुहुँदो रहेछ. के गर्नुहुन्छ तपाईँ त्यहाँ अब हात अचम्म. ल हामी चाहिँ अहिले एक निन्द्रा सुतेर है उठेर हिँडेको अहिले. यति झपझप निन्द्रा लाग्यो नि है राति 2 बजी उठेर हिँडेको. हिजो भाइलाई पनि पठाएको अनि हिजोको अनि त आजको अनि त है. आम्मा के हो यो. बाफ्रे मेरो त निन्द्रै गयो त अनि भर्खर उठेर हिँडेको बाटो त. वाट इज चिस. यतै बसौँ है गोस जाँठहरू. के जाति हो यो. कति भाग्यो माने. त्यही त नि खसी त आम्मा. है होला हेटेरि आम्मा. अहिले सुतेर उठेर हिँडेको बाफ्रे निन्द्रै गयो. यति थाकिया छ नि. हुनु पनि अहिले 263 किलोमिटर चलाइसकिएको छ है. आम्मा यति थाकिएछ. धन्ना ग्राउन्ड क्लियरेन्स राम्रो छ र ठोकिएको छैन मेरो बाइकमा ढुट्टो.
कोसीको दाउरा त आमा मुडा त हेर्नु न आमा कोसीको त सबै हालेर ठुपारेछ हैटेरी न जाङ्गर छ न बल छ घुर्मी पुग्नु पनि सकिएन हौ सरासर गयो भने त 40 मिनटमा घुर्मी पुगिन्थ्यो होला त्यो पनि नसकिने भयो हेर्नु त हाम्रो यहाँ पनि ढुट्टो भएको छ नि न घुर्मीको पुल चाहिँ हाम्रो अडिरहेछ बाइक थाम्ने जाँगर नभए बेला आम्मा पारी भित्ता हेर्नु न केही छैन वाल त उतापट्टि रोड थियो नि त केही छैन यो पुल दह्रो रहेछ ए यो पनि लडी झरेछ तलहण्डी सम्झना बिर्सन यत्रो भुइँको खोला ए कोसी माथि पुग्नु भनेको यहाँ कुरो हेर्नु त यो कोसी त्यो माथि ठोकेर माथि बाढी पसिरहेको थियो अनि ए दाजै बाटो छोडिदेऊ न हौ मलाई म त जोगाएर लाने जाङ्गरै छैन पानी पानी जान्छु बिस्तारै है बिस्तारै अस्ति यहीँ त मामाले दक्षिणा दिएर पठाएको मलाई कहाँबाट झर्नु यहाँबाट रहेछ है बाफ्रे त्यो भुइँको कोसी यहाँ माथि चढ्नु भनेको यहाँको कुरो हो हेर्नु त आम्मामामामामा कठै ल हेर्नु त त्यहाँको कोसी यहाँ चढेको अस्ति एक बासमा थियो नि त हैटेरी हजुर यहीँ त अस्ति 9-10 मामाहरू बसिरहेको थियो पक्रिदि त हाल्यो आज त छैन पनि रहेछ ए जाँठा यहीँ अन्त पानी पसेको अस्ति सब भिडियोहरू आइरहेको थियो त यो पुल पनि राम्रो छ है मम्मी ल दुधकोसीको पुल आइपुग्यो है एज यु क्यान सी लास्टै हेभी छ यो पनि यो चाहिँ बगाउँदैन धेरै माथि पनि त छ नि यो त लगभग झन्डै 100 मिटर माथि होला दामी दामी है यहाँबाट चाहिँ हामी हलेसी लाग्यो भने त हलेसी नगरपालिका ल हलेसी लाग्यो है यहाँबाट हलेसी नगरपालिका अल राइट अल राइट हामी चाहिँ छाप डाँडा कटेर होलेसुङ पार्क पनि अब छोडिसक्यौँ है अब यहाँबाट हाम्रो हलेसी देखिन थालिसक्यो हाम्रो हलेसी राम्रो हलेसी दामी दामी है जाङ्गर भन्ने कुरो यस्तै हो 326 किलोमिटर कुदिएछ
बिस्तारी है कोही नहन बजाउने पनि जाँगर छैन त्यही हो गाइस यहाँसम्मको यात्रा असलै भयो भनौँ न अब धेरै लामो भएर चाहिँ थाकेको नत्र ठिकै छ भनौँ न बाटोहरू अब तपाईँहरूले देखिहाल्नुभयो एभरेजै थियो होइन राम्रो त भन्नु मिल्दैन पहिला पनि राम्रो थिएन अनि अहिलेको अवस्थामा त धेरै नै अब बिग्रिरहेछ होइन देखिहाल्नुभयो अच्छा तर ओभरअल ठिकै छ भनौँ न अनि हलेसीसम्ममा अब लगभग 335 किलोमिटर जति पुग्छ होला यहाँ 327 भइरहेछ अनि ओभरअल ठिकै छ भनौँ न यात्रा अब त्यही हो दसैँ तिहारको बिचमा चाहिँ जानु नपरोस् है बिचमा पनि बाटो चाहिँ बन्ला जस्तो मलाई लागेको छैन है काठमाडौँसम्ममा ल ल ल ल गाइज भन्ज्याङ आइपुग्यो हलेसीको हाम्रो यहाँबाट उकालो चाहिँ हाम्रो ककनी जाने बाटो रक गार्डन हलेसीको एकदमै भाइरल ठाउँ हाम्रो बाइक मालिक के गर्दैछ काकी मात्र हुनुहुँदो रहेछ ल हाम्रो हलेसी मन्दिर प्रवेश क्षेत्र है ए आइया आइया काका आयो त्यो मा 20 गते हजुर मामा ठ्याक्कै कति किलो यहाँ हेर्नु न यहाँ 329 आमा हुलिया त के छ नि ग्लोभ्स हेर्नुहोस् ठ्याक्कै 100 किलोमिटर 230 जतिमा तपाईँहरू अस्ति आइपुगेको भन्नुहुन्थ्यो होइन ल तिमी गएको है ल मामा ल ओइ लागेको ल ल ल यहाँबाट चाहिँ हाम्रो हलेसीको मन्दिर जाने बाटो पनि है अनि हाम्रो घर जाने बाटो पनि अब चाहिँ हामी घर पुगिहाल्छौँ ल गाइस अब चाहिँ हामी घरतिर लाग्यौँ अब भिडियो पनि इन गरिदिनु पर्ला है त्यही हो स्टे ट्युन है त ल बाई